सब तक है आकाश पे सूरज गंगा में है पानी, अमर रहेगी धरती पर रविदास की अमृत वाणी, रविदास की अमर कहानी। जब तक है आकाश पे सूरज गंगा में है पानी, अमर रहेगी धरती पर रविदास की अमृत वाणी, रविदास की अमर कहानी। कतिपय साथीहरूले सद्गुरु रविदास जी महाराज लाई वहां त ब्राह्मणवाद को सिद्धांत को संत हुनुहुन्थ्यो, कवि हुनुहुन्थ्यो, वहां टोटली हिंदुइज्म लाई समर्थन करने किसिम का सन्तहरू मध्ये को एक हुनुहुन्थ्यो जस्ता अभिव्यक्तिहरू कहीं कतै दिइरहेको पाइन्छ। र जहाँसम्म यस्ता अभिव्यक्तिहरूको सवाल छ, म स्पष्टताका साथ के भन्न चाहन्छु भने उहाँले न त हाम्रा महापुरुषहरूको इतिहासको बारेमा बुझ्नुभएको छ, न त उहाँहरूको देनको बारेमा बुझ्नुभएको छ, न त उहाँहरूको आन्दोलनको बारेमा बुझ्नुभएको छ। म यहाँहरूलाई के बताउन चाहन्छु भने जति बेला क्रूर आर्यहरूले हाम्रा पूर्वजहरूमाथि आक्रमण गरे छल कपट का कारणले, छल कपट र विभिन्न षड्यन्त्रहरूको माध्यमले जब हाम्रा पूर्वजहरूलाई परास्त गरे र त्यसपछि दास्ता र गुलामीको जुन एउटा काल सुरु भयो र त्यो दीर्घकालसम्म लम्बिँदै गइरहेको त्यस्ता दास्ता युक्त समयसँग एक किसिमको सङ्घर्ष गर्नका निम्ति हाम्रा धेरै महापुरुषहरूले जन्म लिए र त्यति बेलाका समय काल र परिस्थिति अनुरूप उहाँहरूले आफ्नो ठाउँबाट धेरै मेहनत गरे र मनुवादको विरुद्धमा, गैर बराबरीको विरुद्धमा, असमानताको विरुद्धमा र एउटा क्रूर व्यवस्थाको विरुद्धमा उहाँहरूले सङ्घर्ष गर्नुभएको इतिहास छ। धेरै साथीहरूले आग्रह, पूर्वाग्रह वा दुराग्रहको कारणले सद्गुरु रविदासजी महाराजजीलाई नबुझेर, उहाँको विचारहरूलाई नबुझेर उहाँले देखाउनु भएको मार्गलाई हिन्दुइज्मको मार्ग भन्न थाल्छन्। कतिपय साथीहरूले उहाँले त मनुवादलाई समर्थन गरेको अथवा मनुको काल्पनिक सिस्टममा जुन पात्रहरूलाई देवी देवताको रूपमा रेखाङ्कित गरिएको छ, देखाइएको छ, ती देवी देवताहरूलाई समर्थन गरेको जस्तो कुतर्क गर्नुहुन्छ, त्यो बुझ्नलाई उहाँहरूले सद्गुरु रविदासजी महाराजजीको बानीहरूलाई अध्ययन गर्नुपर्ने आवश्यकता हुन्छ। आज विशेष रूपले म यहाँ किन उपस्थित भएको छु भने सद्गुरु रविदासजी महाराजको क्रान्ति र उहाँको सङ्घर्षलाई समाजका सामु ल्याउनु पर्ने आवश्यक छ र उहाँको क्रान्ति प्रयास र समाजलाई सही दिशा देखाउने र गुलामी र दस्ताबाट मुक्त हुने जुन उपाय उहाँले बताउनु भएको छ त्यसको बारेमा चर्चा परिचर्चा हुनु आवश्यक छ। मार्क्सभन्दा 100 वर्ष पहिले सद्गुरु रविदासजीले समाजवादको कल्पना गर्नुभएको र उहाँले कल्पना मात्रै होइन कि जे भन्नुभएको छ त्यो विचारधारालाई लिएर यस धरतीका 52 वटा राजमा गएर, देशमा गएर त्यहाँका राजा र महाराजाहरूलाई आफ्नो विचारधाराबाट प्रेरित गरेर समता, स्वतन्त्रता र भाइचारा स्थापना गर्ने लक्ष्य प्राप्तिका निम्ति आजीवन सङ्घर्षरत हुनुभयो। मार्क्सले जुन समाजवादको कुरा गर्नुभएको छ त्यो समाजवाद हिंसामा आधारित समाजवाद हो। उहाँको विचारमा जबसम्म मजदुर वा श्रमिक वर्गले पुँजीपति वर्गको विरुद्ध सशस्त्र क्रान्ति गर्दैन तबसम्म व्यवस्था परिवर्तन सम्भव छैन भन्नुहुन्छ। तर सद्गुरु रविदासजी महाराजले उहाँभन्दा 100 वर्ष पहिले शान्तिपूर्ण तरिकाबाट समाजवाद स्थापित गर्न सकिन्छ भनेर सन्देश दिनुभएको छ। त्यो कुरालाई बुझ्न हामीले उहाँको यो बानीलाई यदि आत्मसात गर्यौँ भने पक्कै पनि स्पष्टताका साथ हामी सद्गुरु रविदासजीको समाजवादको विचारलाई बुझ्न सक्छौँ। उहाँले आफ्नो बानीमा के भन्नुभएको छ भने ऐसा चाहूँ राजमय जहाँ मिले सबनको वन, छोट बड सब सम बसाए रविदास रहे प्रसन्न। यसको सिधा अर्थ के छ भने म यस्तो राज्य चाहन्छु, म यस्तो शासन व्यवस्था चाहन्छु
जहाँ कोही पनि ठुलो नहोस्, कोही पनि सानो नहोस्, कोही पनि नीच नहोस्, कोही पनि उच्च नहोस्, अर्थात सबैजना सम, समको मतलब बराबर हुन्छ, सबैजना बराबर हुनुहोस्। समताको विचारधारा, एकताको विचारधारा र बराबरीको विचारधारा 600 वर्ष पहिले सद्गुरु रविदासजी महाराजले हाम्रो समाजलाई दिनुभएको छ। उहाँले के भन्नुभयो भने सबैलाई मान चाहिन्छ, सबैलाई प्रतिष्ठा चाहिन्छ, सबैलाई अन्न चाहिन्छ, र त्यही कुरालाई मार्क्सले 100 वर्ष पछि आएर आफ्नो सिद्धान्तको रूपमा व्याख्या गरे अनि हाम्रा विभिन्न देशका विभिन्न ठाउँका विभिन्न परिवेशमा त्यसलाई मार्क्सिज्म भनेर प्रचार प्रसार भयो र त्यसलाई प्रयोगमा ल्याउने काम गरियो। तर सद्गुरु रविदासजी महाराजको यस्तो सुन्दर विचारधारा, यस्तो राज्यको परिकल्पना जहाँ सबैले बराबरीको अधिकार पाउँछन्, सबैले समता स्वतन्त्रता र न्यायको अधिकार पाउँछन्, त्यो विचारधारालाई ओझेलमा राख्ने काम गरियो। र त्यो किन राखियो भने हाम्रो मनोविज्ञान, हाम्रो समाजमा जुन अहिले यथावत यथास्थितिमा जुन मनोविज्ञान छ, त्यो मनोविज्ञान वर्णाश्रम व्यवस्थामा आधारित जातिपाती सिस्टममा सञ्चालित रहेको छ। र महापुरुषको तुलना, महापुरुषको व्याख्या, महापुरुषहरूको विश्लेषण पनि जातकै आधारमा हुने गर्दछ। कुनै पनि महापुरुष यदि वर्णाश्रम व्यवस्थामा तल्लो जातिमा पर्छन् भने त्यस्ता महापुरुषका विचारधाराहरूलाई दबाउने काम गरिन्छ, त्यस्ता महापुरुषका विचारधाराहरूलाई नष्ट गर्ने काम गरिन्छ। शूद्र वर्गमा पर्ने, शूद्र वर्णमा पर्ने महापुरुषहरूको विचारधारालाई बङ्ग्याएर प्रस्तुत गर्ने कामहरू गरिन्छ र यस्ता कुराको शिकार सद्गुरु रविदासजी महाराजको विचारधारा पनि भयो। तपाईँ सोच्नुहोस्, जब सद्गुरु रविदासजीले आजभन्दा 600 वर्ष पहिले बेगमपुरा सहरको अथवा बेगमपुरा राजको कल्पना गर्नुभएको छ, के त्यो मार्क्सको राज्यको कल्पना भन्दा कमजोर छ? के त्यो मार्क्सले दिएको बाटो भन्दा कमजोर बाटो छ? जबकि एकातिर हत्या हिंसाको त्यति चर्चा भइरहेको छ भने तथागत बुद्धदेखि लिएर गुरु रविदासजीले शान्तिको बाटो अपनाएर समाजवाद स्थापना गर्न सकिन्छ भन्ने कुरा स्पष्टताका साथ भन्नुभएको छ। अब कतिपय साथीहरूलाई यो भ्रम छ कि सद्गुरु रविदासजी महाराजको बानीमा रामको चर्चा भएको छ, सद्गुरु रविदासजीको महाराजको बानीमा हिन्दू देवी देवताहरूमध्ये कति धेरैका नामहरू चर्चा भएका छन्। तर म उहाँहरूलाई के स्पष्टताका साथ रिक्वेस्ट गर्न अनुरोध गर्न चाहन्छु भने सद्गुरु रविदासजी महाराजले आफ्नो बानीको सुरुमा के भन्नुभएको छ भने जुन रामको चर्चा म गर्छु, जुन रामको बारेमा मैले भनेको छु, त्यो राम दशरथको पुत्र राम होइन, त्यो राम अयोध्याको राम होइन, त्यो राम तुलसी चरित्र तुलसीकृत रामायण अथवा वाल्मीकि रामायणमा जुन उल्लेख गरिएको राम हो, त्यो रामको बारेमा सद्गुरु रविदासजीको विचारधारा छैन। उहाँले के भन्नुभएको छ, तात हाम्रो रामजी दशरथ के सुत नाही। जब उहाँले भनिसक्नु भएको छ कि मैले जुन रामको चर्चा गर्छु त्यो दशरथको सुत होइन, दशरथको छोरा होइन, अनि त्यसपछि पनि हाम्रा साथीहरू, कतिपय साथीहरूले के भन्नुहुन्छ भने उहाँले रामको चर्चा गर्नुभएको छ। सवाल त यो उठ्नुपर्ने हो कि जब सद्गुरु रविदासजी महाराजले रामलाई दशरथको पुत्र राम होइन, मैले चर्चा गर्ने राम दशरथको पुत्र होइन, अयोध्याको राजा होइन भनिसकेपछि वास्तवमा को हुन् त त्यो राम? अनि यो रामलाई बुझ्नका निम्ति तपाईँहरूले, हामी सबैले बुद्धको दशरथ जातक कथातिर जानुपर्ने हुन्छ। त्यो दशरथ जातक कथाभित्र तपाईँले रामको कुरा पढ्न पाउनुहुन्छ। त्यसलाई त काउन्टर गरेका हुन् अनुवादीहरूले, हाम्रा महापुरुषहरूले जुन बाटो देखाए, जुन शास्त्र दिए, जुन विचारहरू दिए, ती विचारहरू त्यहाँ भए, त्यहाँ उल्लेख गरिएका विभिन्न शीर्षकहरूमा जति पनि कुराहरू राखिएका छन् त्यहाँबाट चोरी गरेर विभिन्न काल्पनिक ग्रन्थहरूको रचना गरिएको छ। त्यस कारणले सद्गुरु रविदासजीले चर्चा गर्नुभएको राम, सद्गुरु रविदासजीले चर्चा गर्नुभएको हरि भन्ने शब्द, हरि शब्द हडप्पा सभ्यताबाट लिएको शब्द हो। हरि शब्दले तपाईँको हाम्रो उत्पत्तिलाई जनाउँछ, मूल निवासीको उत्पत्तिलाई जनाउँछ। अब यसलाई यसरी भनिराख्दाखेरि कतिपय साथीहरूको मनमा प्रश्न उठ्न सक्छ, यसले बङ्ग्याएर कुरा गर्यो, हरिलाई पनि आफ्नो बनाउन सुरु गर्यो, रामलाई पनि आफ्नो बनाउन सुरु गर्यो। यो प्रश्न तपाईँहरूको स्वाभाविक छ, किनभने तपाईँले हरि हरप्पाको बारेमा बुझ्ने कोसिस गर्नुभएको छ कि छैन, तपाईँले दशरथ जातक कथा जुन बौद्ध धर्मको एउटा महत्त्वपूर्ण धार्मिक ग्रन्थ हो, त्यो दशरथ जातक कथाको बारेमा पढ्नुभएको छ कि छैन, यी तमाम कुराहरू प्रत्येक दृष्टिकोणबाट, प्रत्येक कोणबाट यदि हामीले चर्चा गर्छौँ, पढ्छौँ, अध्ययन गर्छौँ भने तपाईँले सद्गुरु रविदासजी महाराजको बानी
गृह रूपमा समता स्वतन्त्रता भाइचारामा आधारित मनुवाद विरोधको गैर बराबरी विरोधको विचारधारा क्लियर रूपमा तपाईले हेर्न सक्नुहुन्छ। अर्को कुरा एनिहिलेसन अफ कास्ट, डाक्टर अम्बेडकरको सबभन्दा चर्चित भाषण मध्ये एको एनिहिलेसन अफ कास्ट जसले दुनियाँभरिमा तहल्का मचाइदिए, त्यो एनिहिलेसन अफ कास्टको मूल कुरा के छ भने जातको विनाश नभएसम्म समाजमा समता स्वतन्त्रता भाइचारा न्याय स्थापित हुन सक्दैन। जातको विनाश नभएसम्म व्यवस्थाको परिवर्तन हुन सक्दैन। जातको विनाश नभएसम्म समाजको मनोविज्ञान परिवर्तन हुन सक्दैन। बाबा साहब अम्बेडकरको यो प्रसिद्ध भाषण जुन एउटा बुकको रूपमा हामी समक्ष अहिले पनि उपलब्ध छ, एनिहिलेसन अफ कास्ट जातको विनाश, त्यो जातको विनाशको जुन अवधारणा छ त्यो अवधारणा डाक्टर अम्बेडकरले भन्नुभन्दा पहिले पनि सतगुरु रविदासजीले यो विचारधारालाई 600 वर्ष पहिले यो विचारधारालाई पनि उहाँले हाम्रो समाजमा दिनुभएको छ। एनिहिलेसन अफ कास्टलाई उहाँले कसरी व्याख्या गर्नुभयो भने उहाँको एउटा यो सन्दर्भमा श्लोक छ सतगुरु रविदासजी महाराजको कि जात जात में जात है जो केलन के पात रविदास मानुष न जुड़ सके जबले जात न जात। यो के हो त? यो एनिहिलेसन अफ कास्ट हो। उहाँले के भन्नुभएको छ भने जात जात भित्र पनि जात छ, क्रमागत हिसाबले जात बनाइदिएको छ र मनुष्यता एक हुन सक्दैन, मनुष्यता आउन सक्दैन, मानवताको अनुभव हुन सक्दैन जबसम्म जात जात। अनि एनिहिलेसन अफ कास्ट डाक्टर अम्बेडकरको यो भनाई यो विचार र सतगुरु रविदासजी महाराजजीको यो विचारले क्लियर रूपमा तपाईँको एउटै विचारधारा रहेको स्पष्टताका साथ हामीले भन्न सक्छौँ हेर्न सक्छौँ। अर्को कुरा उहाँले यो जातको विनाश सम्बन्धीमा के भन्नुभएको छ भने जबसम्म जात रहन्छ जबसम्म जातको आधारहरू हत्काइँदैन तबसम्म जात समाप्त हुँदैन, जबसम्म वर्णाश्रम व्यवस्था रहिरहन्छ तबसम्म जातिपाती रहिरहन्छ, अनि यो जात नाश नभएसम्म मानवता आउँदैन। अनि यही कुरालाई डाक्टर अम्बेडकरले पनि भन्नुभयो, यही कुरालाई तथागत बुद्धले पनि भन्नुभएको छ। महत्त्वपूर्ण कुरा के छ भने तथागत बुद्धले पनि बहुजन निताय बहुजन सुखाय जुन नारा दिनुभएको हो त्यो बहुजन निताय बहुजन सुखायको मूल मर्म भनेकै जातको विनाश हो। विभिन्न जात उपजातिमा डिभाइड भएका मूल निवासी समाजहरूलाई एक ढिकामा बाँड गरेर र स्वतन्त्रता समता र भाइचारामा आधारित शासन व्यवस्था कायम गराउने जुन उहाँको एउटा स्पष्ट मार्गदर्शन छ तथागत बुद्धको, त्यही मार्गदर्शनमा सतगुरु रविदासजीले पनि काम गर्नुभएको छ। अब तपाईँको राज्य व्यवस्थाको राज्यको बारेमा सतगुरु रविदासजी महाराजको विचार लिनुहुन्छ भने उहाँले मान्छेलाई श्रम गरेर आफ्नो गुजारा गर्नको निम्ति सन्देश दिनुभएको छ। उहाँले के भन्नुभएको छ भने जो सतगुरु रविदासजी महाराजको विचारधारालाई मान्छ उसले श्रम गरेर मेहनत गरेर आफ्नो मेहनतको कमाई खानुपर्छ, जबकि यसको विपरीत तपाईँ मनुवादतिर जानुभयो भने त्यहाँ श्रमलाई एउटा सीमित वर्गभित्र सीमित गरिएको छ। श्रम भनेको शूद्रले गर्नुपर्छ, दासता भनेको शूद्रले गर्नुपर्छ, सेवा भनेको शूद्रले गर्नुपर्छ। तर सतगुरु रविदासजी महाराजले के भन्नुभएको छ भने श्रमको कदर हुनुपर्छ र हाम्रो समाज सबैले श्रम गरेर आफ्नो जीविकोपार्जन गर्न पाउनुपर्छ। कति भिन्नता छ सतगुरु रविदासजी महाराज र मनुवादी विचारधारा, मनुवादी विचारधाराको कट्टर विरोधी उहाँ हुनुहुन्छ, जबकि उहाँले क्लियर कट रूपमा हाम्रो समाजलाई एकता मानवता र सङ्घको सन्देश दिनुभएको छ। त्यो सन्देशलाई हामीले बुझ्ने कहिले नबुझिकन सिधै भनिदिन्छौँ कि यो त यसमा यो लेखिएको छ त्यो लेखिएको छ। म प्रत्येक व्यक्तिहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि यदि हामी वास्तवमा साचा मुक्ति चाहन्छौँ भने सतगुरु रविदासजी महाराजको विचारधारालाई अवलम्बन गर्नुपर्छ। जहाँसम्म कुरा ब्राह्मणाइजेसन र डिब्राह्मणाइजेसनको छ, त्यो ब्राह्मणाइजेसन र ब्राह्मणाइजेसन गरिएका खास गरेर ब्राह्मणहरूले हाम्रा विचारधारालाई हाम्रा महापुरुषको राम्रो विचारधारालाई जुन ब्राह्मणाइज गरेर हामीमाथि नै लाग्ने प्रयास गरेको छ त्यसको विरुद्धमा हामीले सङ्घर्ष गर्नुपर्छ र ब्राह्मणाइज गरिएका तमाम कुराहरूलाई हामीले डिब्राह्मणाइज गर्दै बिस्तारै त्यसलाई ट्रेकमा ल्याउने काम गर्नुपर्दछ। मानिलिनुहोस् सतगुरु रविदासजी महाराजको विचारधारामा केही एकाध यस्ता शब्दहरू होला जो कहीँ कतै स्पष्ट रूपमा मार्गदर्शन गरिरहेको छैन, अनि ती कुराहरू हामीले के बुझ्नुपर्छ भने यतिका दिनसम्म यस्ता राम्रा विचारधाराहरू जो समताको निम्ति स्थापित गरिएका विचारधाराहरू छन् ती विचारधाराहरूलाई जसरी जसरी तोड मरोड गरेर मनुवादीहरूले आफ्नो हिसाबले चेन्ज गरेका छन्
त्यसलाई हामीले बुझ्नुपर्छ र बुझ्ने सरल तरिका छ त्यो तरिका के छ भने एउटै मान्छेको दुई विचारधारा भित्र पर्ने सोच हुन सक्छ यदि पूर्व गइरहेको कुनै मान्छे छ भने सेम समय सेम टाइममा त्यही मान्छे पश्चिम गइरहेको कुनै लेखोट छ भने त्यो लेखोट गलत छ कि त पश्चिम गइरहेको हुन सक्छ कि त पूर्व गएको सही छ त्यसैले जब सद्गुरु रविदासजी महाराजले तपाईँको तात हाम्रो रामजी दशरथकै सुत नाही भनिसकेपछि कुनै ठाउँमा यदि चर्चा गरिएको छ रामको बारेमा या राजा राम लेखिदिएको छ अथवा दशरथको नाम आएको छ भने हामीले के बुझ्नुपर्छ भने गुरु रविदासजीले या त रामको समर्थक हुनु पर्थ्यो या त रामलाई नमान्ने हुनु पर्थ्यो तर हामी के भन्छौँ यो जुन एक ठाउँमा उहाँले स्पष्टताका साथ भन्नुभएको छ कि म सन्त स्वतन्त्रता भाइचाराको पक्षधर छु मानवताको पक्षधर छु त्यो कुरालाई बिर्सेर जुन ब्राह्मणहरूद्वारा ब्रह्माइज गरी मिसाइएका केही कुराहरू हुन्छन् त्यसको पछाडि हामी गएर हामी आफ्नो महापुरुषहरूको विचारधाराबाट वञ्चित हुने स्थिति आफैले सिर्जना गर्न गरेर अगाडि बढ्ने कोसिस गरिरहेका हुन्छौँ त्यसैले म तपाईँहरूलाई के भन्न चाहन्छु भने जुनसुकै कुराको पनि विश्लेषण गर्नुभन्दा पहिले त्यसको बारेमा अध्ययन हुनुपर्छ अनुसन्धान हुनुपर्छ र आफ्नो दिमागले पनि सोच्नुपर्छ जब तपाईँ आफ्नै आफ्नो दिमागले सोच्नुहुन्न भने केवल पढेका कुराहरू मात्रै लेख्नुहुन्छ र त्यसलाई आफैले विश्लेषण गर्ने क्षमता त्यसको सही आकलन गर्ने क्षमता यदि हामीमा हुँदैन हामीभित्र हुँदैन भने हाम्रो विचारधारा सही सही विचारधारालाई पनि हामीले केही मात्र शब्दको कारणले त्यस्ता विचारधाराहरूलाई छोड्न पुग्छौँ त्यसै कारणले गर्दाखेरि तपाईँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि सद्गुरु रविदासजी महाराज हाम्रो बहुजन महापुरुषहरूको धेरै बहुजन महापुरुषहरूमध्येको एउटा चम्किलो तारा हुनुहुन्छ र उहाँको विचारधारा हाम्रो समाजको निम्ति अपरिहार्य छ र सद्गुरु रविदासजी महाराजको विचारधारालाई अङ्गीकार गर्नै पर्छ अब कतिपय साथीहरूको एउटा अरू प्रश्न के हुन्छ भने सद्गुरु रविदासजी महाराज चमार जातिको हुनुहुन्छ र केवल चमार जातिले सद्गुरु रविदासजी महाराजलाई मान्नुपर्छ या मानिरहेका छन् म त के भन्छु भने यो प्रश्नलाई सर्वप्रथम मूल्यवासी समाजका बहुजन समाजका अभियन्ताहरूले बहुजन समाजका व्यक्तिहरूले विचार गरेर के साँच्चै महापुरुषहरू चमार जातिका हुन् त के अरे चमार जातिमा जन्म भएपछि चमारकै कुरा गर्छन् त यो तपाईँको एउटा मानसिकता एउटा मनोविज्ञान जुन मनुवादी समर्थकहरूले हौवा खडा गरिदिएका हुन्छन् त्यसका पछि लाग्ने व्यक्तिहरूले आफ्नै विरुद्धमा प्रचार सुरु गर्छन् गुरु रविदासजी महाराज चमार जातिमा जन्मेका हुन् त्यसैले चमार जातिहरू मात्रै उहाँको सङ्गत गर्छन् र चमार जातिहरूले मात्रै सद्गुरु रविदासजीको फलो गर्नुपर्छ भन्ने कुराहरू आइरहन्छन् बारम्बार र सद्गुरु रविदासजी महाराजजीको मानवतावादी विचारधारा सन्तवादी विचारधारालाई प्रचार प्रसार गर्ने व्यक्तिहरूलाई धेरै ठाउँमा जातिवादी भएको आरोप पनि लगाइन्छ हेर्नुहोस् कुनै पनि महापुरुष कुनै एक जातिको हुँदैन र हुनु पनि हुँदैन महापुरुषको विचार सारा मानवताको लागि हुन्छ प्रत्येक प्राणी मात्रको लागि हुन्छ र बहुत परिश्रम पश्चात त्यस्ता महापुरुषहरूको विचारधारालाई जीवित राख्न सकिन्छ बहुत मेहनत पश्चात त्यस्ता महापुरुषहरू एउटा समय एउटा काल लिएर कुनै समुदायमा जन्म लिन्छ र महापुरुषको त्यो महापुरुषको विचारले समाजलाई परिवर्तन गर्ने राष्ट्रलाई परिवर्तन गर्ने र विश्वलाई परिवर्तन गर्ने महत्त्व राख्छ त्यति क्षमता राख्छ सद्गुरु रविदासजी महाराज पनि पुरा संसारलाई परिवर्तन गर्न सक्ने क्षमता राख्नुभएको एउटा हाम्रो धेरै ठुलो महापुरुष हुनुहुन्छ र उहाँको विचारलाई प्रचार गर्नु हामी सबैको कर्तव्य हो बहुजन मूलनिवासी समाजको कर्तव्य हो किनभने यो विचारधाराको लडाइँ छ हाम्रो समाजमा हाम्रो परिवेशमा दुईटा विचारधारा स्पष्ट रूपमा लडाइँ गरिरहेको छ पहिलो विचारधारा भनेको मनुवादी विचारधारा हो जसले गैर बराबरीलाई समर्थन गर्छ जसले छुवाछुतलाई समर्थन गर्छ जसले भेदभावलाई समर्थन गर्छ जसले महिला र पुरुष बीचका अन्तरलाई समर्थन गर्छ जसले विभिन्न किसिमका रङ्गभेददेखि लिएर भाषाभेद लिङ्गभेद तमाम प्रकारका विभेदहरूलाई समर्थन गर्छ र त्यो विभेदको समर्थन गर्ने विचारधारा भनेको मनुवादी विचारधारा र एउटा विचारधारा हाम्रो समतामूलक महापुरुषहरूको विचारधारा हो सद्गुरु कबीरजीको विचारधारा तथागत बुद्धको विचारधारा गुरु रविदासजीको विचारधारा नारायण गुरुको विचारधारा स्वामी पेरियारजीको विचारधारा ती भए तपाईँको समतामूलक विचारधारा अनि यो दुईटा विचारधारामा टकराव भइरहन्छ त्यसैले हामीले
सन्तवादी महापुरुषहरुको विचारधारा प्रति स्पष्टताका साथ उहाँको प्रचार गर्नुपर्छ र त्यसको कुप्रचार गर्ने तत्त्वलाई पनि परास्त गर्ने हिम्मत राख्नुपर्छ। जसले सद्गुरु रविदास जी महाराजलाई चमारको महापुरुष भन्छ ऊ अबोध हो, अज्ञानी हो, मूर्ख हो। किनभने सद्गुरु रविदास जी महाराजले कहिल्यै पनि एउटा जातमा सीमित भएर उहाँले आफ्नो सन्देश दिनुभएको छैन। 52 देशका राजा महाराजाहरू जसमध्ये कुनै पनि चमार जातिका थिएनन् उहाँहरूको बिचमा गएर मानवताको सन्देश दिनुभएको छ, उहाँहरूलाई सम्झाउनु भएको छ सत्यको मार्ग, उहाँहरूलाई सम्झाउनु भएको छ नेचुरल कुरा प्रकृतिसँग कसरी समन्वय गर्न सकिन्छ भन्ने कुरा सम्झाउनु भएको छ। बुद्धले पनि स्वयं प्रकाशित हुनुपर्ने कुरा गर्नुभएको छ, कबीरले पनि स्वयं प्रकाशित हुने कुरा गर्नुभएको छ, हाम्रो सद्गुरु रविदास जी महाराजले पनि स्वयं प्रकाशित हुने कुरा गर्नुभएको छ। बुद्धदेखि तथागत बुद्धदेखि गुरु रविदास जीसम्मका तमाम महापुरुषहरूले, कबीर साहबसम्मका तमाम महापुरुषहरूले, पेरियारसम्मका तमाम महापुरुषहरूले हामी स्वयं प्रकाशित हुनुपर्छ र स्वयं प्रकाशित हुन सक्छौँ। यसको निम्ति कुनै पनि मठ मन्दिर कावा कैलाशमा जानुपर्ने आवश्यकता छैन भन्ने कुरालाई स्पष्टताका साथ राख्नुभएको छ। जहाँसम्म सवाल छ गुरु रविदास जीको समाज जाति सम्बन्धी, म उहाँको विचार राख्न चाहन्छु। गुरु रविदास जीले के भन्नुभएको छ, चमारको परिभाषा दिनुभएको छ उहाँले। गुरु रविदास जीले के भन्नुभएको छ कि कहे रविदास खलास चमारा जो तू सहरी सुमित हम। यसको सिधा अर्थ छ कि कहे रविदास, रविदास जीले भन्नुहुन्छ कि कहे रविदास खलास चमारा कि शुद्ध रूपमा चमार भनेको त्यही व्यक्ति हो जो सहरी छ। अब यो सहरी सभ्यता, यो सहरी शब्द भन्ने शब्दको सम्बन्ध डाइरेक्ट तपाईँको सिन्धु घाटी सभ्यतासँग गएर निस्कन्छ। उहाँले हामीलाई इसारामा बताउनु भएको छ कि कह रविदास खलास चमारा जो तु सहरी सुमित हमारा, अर्थात् सहरी सभ्यतामा बसोबास गर्ने सिन्धु घाटी सभ्यताका वारिसहरू। किनभने हामी सबैजनालाई थाहा छ सिन्धु घाटी सभ्यता आजभन्दा 4 वर्ष पहिले सहरको सभ्यता थियो, विकसित सभ्यता थियो। त्यतिखेर हाम्रा पूर्वजहरूले सिन्धु घाटीमा हाम्रा पूर्वजहरूले महलहरू बनाइसकेका थिए, नलाका निर्माण गरिसकेका थिए, बजारको व्यवस्थापन गरिसकेको थियो। त्यो सभ्यता थियो हाम्रो, क्रूर आर्यको आक्रमणमा त्यो ध्वस्त भयो। त्यसै कारणले त्यो सभ्यतालाई जोड्नका निम्ति सद्गुरु रविदास जी महाराजले के भन्नुभएको छ भने कि जो सहरी सभ्यताका वारिस हुन्, जो सिन्धु घाटी सभ्यताका वारिस हुन्, ती सबै व्यक्तिहरू शुद्ध रूपमा चमार छन्। अब यसभित्र अहिलेका जाति व्यवस्था अन्तर्गतका शूद्र जातिमा पर्ने सबै व्यक्तिहरू हामी सिन्धुघाटी सभ्यताका बारे छौँ। यादव, कोइरी, तेली, कलवार, मुनिया, खतबे, ततमा, चमार, दुसार, मुसर, कामी, दमाई, पहाडका आदिवासी जनजाति, मधेसका आदिवासी जनजाति, ओबिसी वर्गका विभिन्न जात जातिहरू, यी सबैजना हामी भनेको बहुजन समुदाय हो। र बहुजन समुदायलाई सद्गुरु रविदास जी महाराजले चमार भनेर सम्बोधन गर्नुभएको छ। किनभने उहाँको स्पष्ट धारणा छ कि जो सहरी छन् ऊ चमार छन्। त्यति बेला जब मूल निवासीहरूलाई परास्त गरी छलकपट र षड्यन्त्रद्वारा हराइयो र राज्य क्याप्चर गरी पूर्ण रूपमा मनुवादी व्यवस्था सिस्टम लागू गरियो र त्यो सिस्टम अन्तर्गत हामीलाई हेपेर, यहाँका बहुजन मूल निवासी समुदायलाई हेपेर चमार भन्ने शब्दको नाम दियो। र त्यति बेला सद्गुरु रविदास जी महाराज जब समताको आन्दोलन गर्नुभयो, मुक्तिको आन्दोलन गर्नुभयो, गुलामीबाट छुटकारा पाउने आन्दोलन गर्नुभयो, अनि त्यति बेला सद्गुरु रविदास जी महाराजलाई संकुचित गर्नका निम्ति मनुवादीहरूद्वारा यो त चमारको गुरु हो भनेर प्रचार गरियो, यो केवल चमारको गुरु हो। अनि यसरी प्रचार गर्दाखेरि उहाँको प्रभाव घटाउनका निम्ति ब्राह्मणहरूले, ब्राह्मणवादीहरूले सद्गुरु रविदास जी महाराजलाई केवल चमारको रूपमा प्रचारित प्रसारित गरे। तर सद्गुरु रविदास जी महाराजको विचारधारा यति प्रबल थियो, यति बलियो थियो, यति सत्य थियो कि कसैले हराउन सकेन र 52 देशको राजासम्म उहाँको प्रचार पुग्यो। र उहाँले जब सबैले चमार भनिरहेका थिए त्यति बेला उहाँले गर्वका साथ के भनिदिनु हो भने, हो म चमार छु, तर म कस्तो चमार छु, सहरी सभ्यताको चमार छु र सहरी सभ्यतामा बस्ने सबै चमार हुन्। त्यसै कारणले गर्दाखेरि अर्को पनि तपाईँको सद्गुरु रविदास जीको भनाइ अन्तर्गत चमारको कुरा आउँछ। त्यहाँ के भन्नुभएको छ भने चमार जाति भनेको जसको हृदयमा शान्ति छ, जो गुणवान छ, धैर्यवान छ, त्यस्ता व्यक्तिहरू चमार। उहाँले जब जब चमारको कुरा उहाँको सामुन्ने खडा गरिन्थ्यो अनि उहाँले चमारको परिभाषा दिनुहुन्थ्यो, चमारको बारेमा स्पष्टताका साथ भन्नुहुन्थ्यो, चबाट चमडा हुन्छ, माबाट मांस हुन्छ, रबाट रक्त हुन्छ, र चमडा मांस र रक्त
नभएको कुनै प्राणी छ भने भन्नुस्, यदि चमडा मांस र रक्त भएको, यदि सबै मानिसहरुमा चमडा भनेको छाला मांस मांसपेशी र रगतले बनेको छ भने हामी सबै चमार छौ भनेर पनि उहाँले सद्गुरु रविदास जी महाराजको चर्चित भनाइन्छ। उहाँले के भन्नुभएको छ भने हाम्रो मान्छेलाई सङ्घर्षका निम्ति, हाम्रो मान्छेलाई व्यवस्था परिवर्तनमा आफ्नो योगदान दिनका निम्ति, तन मन धनले सहयोग गर्नका निम्ति आदेश दिए। उहाँले के भन्नुभएको छ भने सता सुरा वा सराहिए जो लडाई सत्कर्मन के हित, पुर्जा पुर्जा कट गए तब हुन छाडे थे। अर्थात जो वास्तवमा मूल निवासी बहुजन योद्धा छन्, जो सद्गुरु रविदास जी महाराज जी को वंशज को रूप में सौभाग्य प्राप्त गरेको छ, ती व्यक्तिहरूले सत्कर्म को निम्ति, सत्कर्म भनेको के हो, सत्कर्म भनेको आफ्नो स्वराज स्थापना को निम्ति, किनभने सद्गुरु रविदास जी महाराजले आफ्नो वाणीमा यो पनि भन्नुभएको छ कि मान्छेले सुख केवल दुई ठाउँमा प्राप्त गर्न सक्छन्, पहिलो सुख भनेको स्वराजमा हो भने दोस्रो सुख भनेको श्मशान घाट मरघटमा हो। अर्थात् यदि हामीले आफ्नो स्वराज स्थापना गर्न सक्यौँ भने, यदि हामीले आफ्नो शासन व्यवस्था कायम गर्न सक्यौँ भने, यदि हामीले आफ्नो घुमेका प्रशासन शासन फिर्ता गर्न सक्यौँ भने, हामी आफ्नो स्वराज स्थापित गर्न सक्यौँ भने त्यहाँ एउटा सुख प्राप्त हुन्छ, र यदि अर्को सुख प्राप्त गर्नु छ भने हामीले यो दुनियाँ छोडेर जानुपर्छ। त्यसै कारणले के भन्नुभएको छ भने सत्कर्म भनेको स्वराज हो, र त्यो स्वराजलाई पनि विभिन्न किसिमले व्याख्यान गर्न सकिन्छ। तर अहिलेका निम्ति म के भन्न चाहन्छु भने सद्गुरु रविदास जी महाराजको सामाजिक आन्दोलनलाई हेर्ने हो भने, सामाजिक आन्दोलनलाई विश्लेषण गर्ने हो भने, उहाँको सत्कर्म भनेको स्वराज स्थापना हो, र स्वराज स्थापनाका निम्ति उहाँले के गर्नुभएको छ भने सच्चा सुरा सच्चा वीर साहसी योद्धा पराक्रमी व्यक्ति त्यही मान्छे हो जसले सत्कर्मका निम्ति, सत्कामका निम्ति, स्वराज स्थापनाका निम्ति आफ्नो अङ्गको अङ्गको प्रत्येक आफ्नो शरीरको अङ्ग अङ्ग कटेर गिर्दा पनि झर्दा पनि, प्रत्येक अङ्ग कटेर नाश हुँदा पनि सत्कर्मका निम्ति जो सङ्घर्ष त्यो सङ्घर्षबाट पछाडि हट्नुहुन्छ। यदि हामी सत्गुरु रविदास जी महाराजलाई बुझ्छौँ भने उहाँको विचारमा क्रान्ति छ, उहाँको विचारमा शान्ति पनि छ, उहाँको विचारमा परिवर्तन छ, उहाँको विचारमा मानवता छ, उहाँको विचारमा एकता र भाइचारा छ, प्रेम छ। त्यसरी सद्गुरु रविदास जी महाराजलाई हामी सबैले बुझ्नुपर्छ। आदरणीय साथी, यस्तो वाणी जसले हामीलाई प्रेरणा दिन्छ सङ्घर्ष गर्नका निम्ति, यस्तो वाणी जसले हामीलाई प्रेरणा दिन्छ विभेदबाट मुक्ति पाउनका निम्ति, लड्नका निम्ति। उहाँले मनुवादलाई चुनौती दिँदै के भन्नुभएको छ भने, तपाईँले रामायणमा सबैजनाले पढ्नुभएको होला, सबैजनाले सुन्नुभएको होला, रामायणमा एउटा श्लोक लेखिएको छ कि पुजिए विप्र शील गुण हिरा पुजिएन शूद्र वेद प्रवीण। अर्थात् जो विप्र ब्राह्मण जातिका व्यक्ति यदि शील गुणहीन छ, उसको नैतिक आचरण खराब छ भने पनि पूजा गर्नुपर्छ, र यदि कुनै शूद्रमा पर्ने व्यक्ति आचरणले उच्च छ, विद्वान छ, जस्तो सुकै बुद्धिमान भए पनि, जस्तो सुकै पराक्रमी भए पनि ऊ पूजा योग्य हुँदैन भन्ने कुरा रामायणमा तपाईँले स्पष्टताका साथ पाउनुहुन्छ। सद्गुरु रविदास जी महाराजको विचारको खण्डन गर्नुहुन्छ, सद्गुरु रविदास जी महाराज एकताको कुरा गर्नुहुन्छ, सद्गुरु रविदास जी महाराज सबैलाई आदर र सम्मानको कुरा गर्नुहुन्छ। उहाँले के भन्नुभएको छ भने पूजिए चरण चण्डालके जो होवै गुण परवीन, यदि चण्डालका मा पर्ने व्यक्ति पनि यदि गुण प्रवीण छ, चण्डालमा पर्ने व्यक्ति पनि विद्वान छ भने उसको कदर हुनुपर्छ, उसको चरणको पूजा हुनुपर्छ। र पुजिएन विप्र शील गुणहीन, ब्राह्मण पनि शीलमा छैन, गुणमा छैन, ऊ पनि नैतिक चरित्रविहीन छ भने त्यसको पूजा गर्नु हुँदैन भन्ने कुरा तपाईँले ठाडो मनुवादलाई चुनौती दिँदै हाम्रो सद्गुरु रविदास जी महाराजले भन्नुभएको छ। कुरा कहाँ छ भने हामी कुन लेभलले हेर्छौँ, हाम्रो सोच्ने लेभल कहाँसम्म पुगेको छ। सद्गुरु रविदास जी महाराजको यस्तो क्रान्तिकारी विचारलाई कहिले अवलम्बन गर्ने, यदि अवलम्बन गर्न सकेनौँ भने यो हाम्रो लागि दुर्भाग्य हुनेछ। सद्गुरु रविदास जी महाराजको विचार हाम्रो लाइफको एउटा महत्त्वपूर्ण एउटा सिस्टम हो, यदि त्यो विचारलाई हामीले अप्नाउन सकेनौँ भने वास्तविक रूपमा हामी सत्ता स्वतन्त्रताबाट धेरै टाढा जान सक्छौँ। सद्गुरु रविदासजीले जुन मनुष्यताको कुरा गर्नुभएको छ, जुन एकताको कुरा गर्नुभएको छ, त्यो उहाँलाई सम्झेर उहाँलाई बुझेर उहाँको क्रान्तिकारी विचारधारालाई अँगालेर हुन्छ। नत्र हामी टाढैबाट हेर्छौँ कि सद्गुरु रविदास जी महाराज भनेको रामलाई चर्चा गर्ने, सद्गुरु रविदास जी महाराजको विचारमा हरि शब्द उल्लेख गरिएको छ, तर किन उल्लेख गरिएको छ, कुन परिस्थितिमा उल्लेख गरिएको छ,
उहाँले उल्लेख गर्नुभएको राम र हरिको परिभाषामा के भन्नुभएको छ, यी तमाम कुराहरूलाई हामीले बिर्सिदिन्छौँ। उहाँ क्रान्तिकारी विचारधारालाई छोडिदिन्छौँ र केही मनुवादीहरूले गरेको कुप्रचारको कारणले गर्दाखेरि हामी सद्गुरु रविदास जी महाराजबाट टाढा जान्छौँ। उहाँले के भन्नुभएको छ, बेगमपुरा एउटा राज्यको कल्पना गरेर उहाँले भन्नुभएको छ, बेगमपुरा सहरको नाम हो दुःखम दुःख नहीं त्यही ठाउँ। म यस्तो राज्य बेगमपुराको कल्पना गर्छु, म आफ्नो फलोअरहरूलाई के आदेश दिन्छु भने यो पृथ्वीमा बेगमपुरा शासन बेगमपुरा सहरको स्थापना गर जहाँ दुःख र सुख सबै बराबर होस्, जहाँ कुनै पनि किसिमको दुःख नहोस्, सबै मान्छे आनन्दले जीवन जिउन सकोस्, त्यस्तो बेगमपुरा सहरको कल्पना गर्नुभएको छ। र बाबा साहब डाक्टर भीमराव अम्बेडकरले पनि त्यो बेगमपुरा सहरलाई सन्त स्वतन्त्रता भाइचारामा आधारित भारतको संविधान लेखेर त्यो भारतको संविधानको प्रस्तावनामा नै बन्धुत्व र भाइचारा एकता जस्ता शब्दहरूलाई समेटेर गुरु रविदासजीको बेगमपुरालाई निग मानेर आधार मानेर त्यहाँको संविधान पनि रचना गर्नुभएको इतिहास छ। त्यसैले आदरणीय साथीहरू, सद्गुरु रविदासजी महाराजको विचारलाई हामी पूर्ण रूपले अध्ययन गरौँ, बुझौँ, सम्झौँ र त्यसपछि सद्गुरु रविदासजी महाराजको कदर गरौँ र उहाँको विचारधारामा हिँडौँ, किनभने उहाँको विचारधाराले हाम्रो जुन प्रमुख दुश्मन मनुवादी व्यवस्था छ त्यो व्यवस्थाको खिलाफको विचारधारा। उहाँले के भन्नुभएको छ भने, म मन्दिरबाट मन्दिरसँग प्रेम गर्दिनँ, म मस्जिदसँग दुश्मनी पनि राख्दिनँ, किनभने मलाई थाहा छ न मन्दिरमा राम छ न मस्जिदमा आला छ। हेर्नुहोस्, न मन्दिरमा राम छ न मस्जिदमा आला छ। उहाँले के भन्नुभएको छ, प्रत्येक मनुष्य एक हुनुपर्छ। हिन्दू तुर्क यी तमाम विषयहरू मनुवादी सिस्टमले मनुवादी व्यवस्थाले मनुवादी शासकहरूले हिन्दू मुसलमानको कुरा ल्याउँछ, कहिले कुनै धर्मको कुरा ल्याउँछ, कहिले जातको कुरा ल्याउँछ, किनभने त्यसको बुनियाद भनेको त्यसको टिक्ने आधार भनेको जातिवादी व्यवस्था हो। र सद्गुरु रविदासजी महाराज जातिवादी व्यवस्थाको घोर विरोधी हुनुहुन्छ। सद्गुरु रविदासजी महाराज जाति व्यवस्थाको खिलाफमा आन्दोलन गर्नुभएको महापुरुष हुनुहुन्छ। उहाँले के भन्नुभएको छ भने, जातपात के फेरमे उर्झाइ रह्यो सब लोग, मनुष्यताको खात है रविदास जातका रोग। मनुष्यतालाई त जातको रोगले खाइरहेको छ, त्यसै कारणले गर्दाखेरि हामी जातपातको फेरमा उठाउनु हुँदैन। कसैले यही व्यवस्थाभित्र रहेर जातिपातिको सिस्टमभित्र रहेर हामीले मुक्ति खोज्नुपर्छ भन्ने कुराहरू राख्छन्, तर गुरु रविदासले त्यसलाई क्लियर रूपमा कट गर्नुहुन्छ, क्लियर रूपमा त्यसलाई अस्वीकार गर्नुहुन्छ र भन्नुहुन्छ कि जबसम्म जात हुन्छ तबसम्म मानवता हुँदैन, त्यसैले जातको विनाश अनिवार्य तत्त्व हो मानवता स्थापना गर्नका निम्ति। त्यसैले उहाँको विचारधारालाई हामी सबैले अङ्गीकार गरौँ र उहाँको विचारधारालाई बुझेर हामी एकता स्वतन्त्रता मानवता भाइचारा स्थापित गर्न र यो मनुवादी व्यवस्था परिवर्तन गर्नका निम्ति सद्गुरु रविदासजी महाराजलाई हामी सबैले बुझ्ने प्रण गरौँ। उहाँ कुनै जात विशेषको होइन, उहाँ कुनै धर्म विशेषको होइन, उहाँ केवल मानवताको कुरा गर्नुभएको छ र उहाँको मानवताभित्र संसारका सम्पूर्ण प्राणीहरू पर्छन्। यहाँसम्म कि सद्गुरु रविदासजीको विचारधाराभित्र ब्राह्मण पनि एउटा मनुष्य हो। यदि ब्राह्मणले दुराचार गर्ने, ब्राह्मणले भेदभाव गर्ने र गैर बराबरीको सिस्टमलाई स्थापित गर्ने, त्यसलाई मलजल गर्ने काम छोड्यो भने ब्राह्मण जाति पनि उहाँको हिसाबमा एउटा मनुष्य हो र उसले पनि मानवताको एहसास गर्न पाउनुपर्छ भने यस्तो महान विचार दिने सद्गुरु रविदासजी महाराजलाई म बारम्बार नमन गर्न चाहन्छु, हजारौँ बार नमन गर्न चाहन्छु र उहाँको चरणमा म आफ्नो जिन्दगीका केही पलहरू बिताउने अवसर यदि पाउँछु भने म आफूलाई भाग्यशाली सम्झन्छु। थ्याङ्क यू। जब तक है आकाश पे सूरज गंगा में है पानी, अमर रहेगी धरती पर रविदास की अमृत वाणी, रविदास की अमर कहानी। जब तक है आकाश पे सूरज गंगा में है पानी, अमर रहेगी धरती पर रविदास की अमृत वाणी, रविदास की अमर कहानी।